नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत जनाउँदै हामी आज फेरि उपस्थित भएका छौँ। तपाईँहरूमा आज कोभिड-19 लिएर राज्य सरकारले गरिरहेका विभिन्न घोषणाहरू र राज्य सरकारले गरिरहेका कार्यहरू र पहलहरूबारे जानकारी लिएर र वर्तमान स्थिति के कस्तो छ सिक्किममा र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। राज्य सरकारले घोषणा गरे बापत राहत सामग्रीहरूको वितरण सुरु भएको छ र आज हामी विशेष रूपमा राहत सामग्रीहरू जनताले पाएका छन् वा छैनन् र कस्तो रूपले पाउँदैछन्, सही व्यक्तिमा पुगेको छ वा छैन, अनि वितरण प्रणालीले कुन प्रकारले काम गरिरहेको छ, यसबारे हामी तपाईँहरूमा आज जानकारी गराउनेछौँ। हामी यस बारेमा चर्चा पनि गर्नेछौँ र तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। हालसम्मको स्थिति, सिक्किममा कोभिड-19 कुनै पनि केसेसहरू देखा परेको छैन, यो हामी सबैको निम्ति अति नै खुसीको खबर छ। तर देशको सन्दर्भमा कुरा गर्न पर्दाखेरि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, केवल बितेको 24 घन्टामा 773 केसेस इन्डियामा देखा परेको छ। अति नै चिन्ताजनक स्थिति छ र तपाईँहरूलाई हामी देशको अन्य कुराहरूबारे जानकारी गराउनु पर्दा, भारतमा अहिले 5,194 कोभिड-19 केसेस छ र तपाईँहरूलाई जानकारी गराउँदा कोभिड-19 कारण आफ्नो ज्यान गुमाउनेहरूको सङ्ख्या 149 पुगेको छ र बितेको 24 घन्टामा मात्र, केवल 24 घन्टामा मात्र 35 जनाले यस भाइरसका कारण ज्यान गुमाएको छ। अति नै चिन्ताजनक स्थिति छ र राज्यले पनि सोच्ने विषय आइसकेको छ। त अब हामी तपाईँहरूलाई आजको विशेष चर्चाको विषय भने रासिन पानी, जो आवश्यक सामग्रीहरूमा पर्छ, एसेन्सियल कमोडिटिज, र यसबारे विभिन्न तहबाट गुनासो पनि आएको थियो भने केही क्षेत्रहरूबाट सरकारप्रति आभार पनि व्यक्त गरिएको छ। त आउनुहोस् अब हामी हाम्रो साथी, हाम्रो मित्र सिक्किम क्रोनिकलबाट हामी चारै जिल्लाका विभिन्न क्षेत्रमा र विशेष गरी अहिले गान्तोकको विभिन्न क्षेत्रमा हामीले गएर ग्राउन्ड रिपोर्ट लिएर आउने प्रयास गरेका थियौँ र मेरो साथी निर्मल मङ्गलले पनि विभिन्न क्षेत्रमा गएर यसबारे जानकारी लिनुभएको छ र के कस्तो स्थिति छ यसबारे हामीलाई उहाँले बताउनुहुनेछ। धन्यवाद अर्पण। र आज म तपाईँहरूलाई यो जुन रासिन वितरण गर्ने प्रणाली छ यसबारे केही म प्रकाश पार्न लागिरहेको छु। विगत केही दिन अघिदेखि हामी ग्राउन्डमा गएर ग्राउन्ड रिपोर्टिङ गरिरहेका छौँ, गाउँ बस्तीमा गएर रिपोर्टिङ गरिरहेका छौँ र हामीले मानिसहरूसँग इन्टरेक्सन गरिरहेका छौँ। यो जुन केन्द्र सरकारले दिएको राहत सामग्री छ, जो स्टेटको थ्रु मेकनाइज गरेर जो बेनिफिसियरी छ उहाँहरू माझ पुग्न पर्ने, के यो सही ढङ्गमा पुगिरहेको छ अथवा सही ढङ्गमा पुगिरहेको छैन भनेर हामीले धेरै इन्भेस्टिगेसन गरिरहेका छौँ र दुईवटा एस्पेक्ट छ यसमा। धेरै जस्तो क्षेत्रमा एकदमै क्विक अनि प्रम्प्ट एक्सन भएर राहत सामग्री वितरण गर्न सुरु भइसकेको छ। मलाई अहिले पनि थाहा छ, मेरो सहयोगी कविताको साथ हामी केही दिन अघि रिनकपट्टि गएका थियौँ, तारपिनका जनताहरूले गुनासो राखेका थिए अनि त्यसै अनुरूप अहिले हामीले जुन जानकारी पाउँदैछौँ, भोलिपल्टदेखि नै त्यस क्षेत्रमा रासिन पानी बाँड्न सुरु गरिएको छ। आज म गान्तोकदेखि केही टाढा पेनलोङ गाउँमा गएको थिएँ अनि त्यहाँ मैले के पाएँ भन्दाखेरि, त्यहाँका जति पनि जनताहरू हुनुहुन्छ, जति पनि गाउँवासीहरू हुनुहुन्छ, उहाँहरूलाई अहिलेसम्म कुनै पनि राहत सामग्री पुगेको छैन र केही माइग्रेन्ट वर्कर्सहरूसँग पनि कुराकानी भयो, जो किशनगञ्जको हुनुहुन्थ्यो अनि हुनुहुन्छ अनि उहाँहरूले पनि अहिलेसम्म सामग्री नपाएको कुरो प्रष्ट भएको छ। र जब म गएर पञ्चायतहरूसँग कुराकानी गऱ्यो, पञ्चायतले भने कि उहाँहरूले अलरेडी लिस्ट बुझाइसकेको भिडियोलाई भन्यो र यहाँनिर प्रष्ट एउटा कुरो के देख्दछ भने, एउटा प्रपर कोअर्डिनेसन मिलेको छैन। जुन प्रकारले एउटा प्रपर कोअर्डिनेसन गर्नुपर्ने भिडियो माथि एमएलएदेखि बिडिओ अथवा कन्सर्न कोही अफिसर्सदेखि पञ्चायत लेभलसम्ममा गरिनुपर्ने जुन काम छ, यो कोअर्डिनेसन राम्रोसँग नभएको कारणले गर्दाखेरि नै धेरै जग्गामा पुगेको छैन। किनभने धेरै जग्गामा पुग्दैछ राहत सामग्री अनि त्यो चाहिँ म अप्रिसिएट पनि गर्न चाहन्छु, इफेक्टिभ कोअर्डिनेसनको कारणले गर्दाखेरि भएको हो। र अर्को कुरो म यहाँनिर के जानकारी दिन चाहन्छु भने, मैले हिजो मात्रै एउटा सोसियल मिडियामा भिडियो भाइरल भएको थियो, एउटा 6 माइलको जोरधारामा जुन प्रकारले दोकानदारले जसले बाँड्नु हुँदै थियो रासिन पानी है, उहाँले धेरै कम्ती रासिन पानी दिएको कुरोलाई पनि मैले इन्भेस्टिगेट गरेँ। यो भिडियो हामीले अलरेडी राखिसकेका छौँ सिक्किम क्रोनिकलमा अनि यहाँनिर पनि देखियो कि एक प्रकारको जुन बाँड्नेको कोअर्डिनेसनै छैन है, कसरी बाँड्नुपर्ने अनि कुपनमा दिएको जुन क्वान्टिटी छ त्यो स्पेसिफिक बनाएर बाँडिनपर्ने कुरोमाथि त्यति ध्यान दिएको छ।
छैन, तर मलाई लाग्छ आज कविताले फुड मिनिस्टरसँग कुराकानी गरेको थियो, एकदम कडा निर्देश दिएको छ, कुपनमा जति क्वान्टिटी मेन्सन गरेको छ त्यति मात्र रासिन तपाईँहरूले लिनुहोला, बेसी पनि नलिनुहोस् कम्ती पनि नलिनुहोस्, कुपनलाई तपाईँले पल्टाएर हेर्नुहोस्, तपाईँले पाउनुपर्ने आवश्यक क्वान्टिटी त्यसमा मेन्सन गरिन्छ। यसमा म के जोड्न चाहन्छु भने नि, अब जुन प्रकारले तपाईँले भन्नुभयो, कतिजनाले चाहिँ यसो भन्दैछ, त्यहाँ जसले पनि वितरण गरिरहेको छ, कम्ती सामान आएको थियो तर हामीले सबैलाई पुगोस् भनेर चाहिँ कम्ती कम्ती गरेर, तर गभर्मेन्टको हजुर गभर्मेन्टको निर्देश अनुसार चाहिँ यो छ कि जति पनि प्रिस्क्राइब गरिएको छ यो सामान चाहिँ दिनै पर्नेछ, कुनै पनि मानिसले आफ्नै रुल बनाएर दिन सक्ने दिन पाउने सक्ने छैन भनेर चाहिँ बरु नपुगेको खण्डमा उर्सा भोलि बोलाउन सकिन्छ, नेक्स्ट डे दिन सकिन्छ। हजुर, अब यो जुन चाहिँ तपाईँले केसेस भन्नुभयो, तपाईँले ग्राउन्ड जिरोमा गएर रिपोर्ट गर्नुहुँदै थियो, तर म डेस्कमा बस्दाखेरि पनि लगातार रूपमा मेसेजेस कल्सहरू आइरहेको थियो, तर कतिवटा केसेस एकदम रेयर पनि छ, किनभने सरकारले अलरेडी एउटा क्राइटेरिया बनाइदिएको छ, यो क्राइटेरिया अन्तर्गत पढ्ने यो नपढ्नेहरूले चाहिँ अब त्यो रासन पानी पाउँदैन, यो क्राइटेरियाले पढ्नेहरूले पाउँछ भन्ने कुरा अगाडि अलरेडी स्पष्ट रूपमा अगाडि राखिदिनु भएको छ, तर यस्तो रेयर केसेस पनि आएको छ जहाँनिर तपाईँले कोअर्डिनेसनको कुरा गर्नुहुन्छ, त्यसरी नै सायद काहीँ न काहीँ एउटा कोअर्डिनेसन मिस भयो कि यस्तो भन्ने केस पनि आज आइपुगेको थियो, कि जस्तै एउटा बर्फुट कन्स्टिटुएन्सी अन्तर्गत पढ्ने तिन किताम रायङ जिपियु भन्ने रहेछ होइन, त्यहाँबाट हामीलाई बिहान एउटा कल आएको थियो, उहाँको अनुसार चाहिँ उहाँ आज घरमा चारजना बस्नुहुन्छ भन्ने कुरा निक्लियो, त्यसमा चाहिँ पहिला बाउ चाहिँ पोस्ट अफिसमा काम गर्नुहुन्थ्यो, तर के कारणले गर्दा उहाँ रिटायर भए पश्चात एउटा टोटल सम एमाउन्ट पाएर मात्रै उहाँ रिटायर हुनुभयो, त्यसको गर्दा पेन्सन पनि छैन भन्ने कुरा निक्लियो, त्यो घरको अहिले बुहारी पनि चाहिँ अहिले पनि पोस्ट अफिसमा काम गर्नुहुँदो रहेछ, तर फेरि उहाँले भन्नुभयो म एमआर पनि होइन, वान फ्यामिली वान जबको अन्तर्गत लागेको पनि होइन, म रेगुलर पनि होइन, मेरोमा अपोइन्टमेन्ट प्रुफ केही पनि छैन, तर म त्यहाँ गएर काम गर्छु भन्दै थियो, अनि वाट बेसिस काम गर्नुहुँदैछ, र उहाँले स्यालेरी पनि पाएको छैन भन्नुभयो, र उहाँको जुन चाहिँ घरमा अर्को मानिसहरू हुन्छ उहाँहरू चाहिँ लेबर काम गर्नुहुन्छ अथवा खेताला काम गाउँतिर गर्नुहुन्छ भन्ने केस थियो, तर उहाँले भन्नुहुन्छ कि उहाँले त्यो निडी फ्यामिलीमा उहाँ पढ्छ, तर उहाँले त्यो जुन चाहिँ राहतको सामग्रीहरू त्यो पाएको छैन भन्ने कुराको हामीलाई पनि कम्प्लेन गर्नको निम्ति फोन गर्नुभएको थियो, र हामीले पनि फोडेक्सबाट फलो गर्दाखेरि हामीले उहाँलाई पञ्चायतको नम्बर माग्यो, पञ्चायतलाई फोन गर्दा पञ्चायतले फोन उठाउनु भएन, त्यो कन्सर्न पञ्चायत, त्यसको बादमा हामी पञ्चायत प्रेसिडेन्टलाई फोन गऱ्यौँ, र काहीँ न काहीँ गएर पञ्चायत प्रेसिडेन्टले पनि त्यो कुरालाई त्यस्तो रेस्पोन्सिभ प्रकारले त्यसको रिप्लाई दिन सक्नु भएन, र हामीले राबङलाई बिडिओको नम्बर मागेर राबङलाई बिडिओसँग कन्ट्याक्ट गर्दा उहाँले एकदमै रेस्पोन्सिभ प्रम्प्ट टु कसरी मिडियासँग बात मार्नुपर्ने हो र कस्तो प्रकारले रिप्लाई दिनुपर्ने उहाँ एकदमै प्रम्प्ट टु भएर उहाँले त्यसको रिप्लाई दिनुभयो, र हामीले उहाँलाई यस्तो यस्तो सिचुएसन छ भनेर उहाँलाई भन्दाखेरि उहाँले त्यो कुरालाई इन्भेस्टिगेटिभ गर्नुभयो, र उहाँले फेरि 10 मिनट बाद फेरि उहाँले हामीलाई फोन गरेर भन्नुभयो कि उहाँ चाहिँ उहाँको त्यो घरको बुहारी जसले मलाई फोन गर्यो अथवा हामीलाई फोन गर्यो उहाँ चाहिँ पोस्ट अफिसमा काम गर्नुहुँदो रहेछ भने, फेरि तर बुहारीलाई सोद्धाखेरि उहाँको एक्सप्लेनेसन भिन्दैछ, तर कहीँ न कहीँ गएर चाहिँ उहाँ पनि सायद हामीले पनि हेर्दाखेरि चाहिँ क्राइटेरियामा चाहिँ पर्दैन रहेछ, तर फेरि अर्को साइडमा हेर्दाखेरि चाहिँ निडी पनि रहेछ भन्ने कुरा निक्लियो, कहीँ न कहीँ गएर चाहिँ यसलाई पनि सायद सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्यो, बिकज त्यहाँ स्पेसल केसेस, यो पनि एउटा एक्सेप्सनल केसेस, जहाँनिर चाहिँ पेन्सन पनि छैन रहेछ, लेबर्स पनि हुनुहुँदो रहेछ, फेरि उहाँकोमा प्रुफ पनि छैन, साँच्ची नै उहाँ रेगुलर काम गर्नुहुन्छ कि एमआर काम गर्ने, निडी नै रहेछ भन्ने है, जुन सरकारले क्राइटेरिया बनाएको छ त्यसमा मात्रै फिक्स नबसेर सिचुएसन के लाग्यो भन्दा चाहिँ पञ्चायत कन्सर्न पञ्चायत चाहिँ अलिकति यसमा नलेज दिएर चाहिँ सायद यो कन्सर्न अथोरिटी जस्तै बिडिओमा हुनुहुन्छ होइन, बिडिओ हुनुहुन्छ, सायद यो कुराहरूलाई पनि सायद हाइलाइट गरेर आयो अथोरिटीसम्म लग्यो भने यसको समाधान हुन्छ। आई थिङ्क पञ्चायत इज द फर्स्ट के भन्छ टच अफ द भिलेजेस पिपल नि है, उहाँहरूले जे समस्या हुन्छ पञ्चायतको मैले आउँछ नि त, अनि आई थिङ्क कुनै पनि ग्राम पञ्चायत कुनै पनि वार्डको पञ्चायत चाहिँ यति एफिसियन्ट अनि क्यापेबल हुनुपर्छ कि मेरो क्षेत्रमा कस्तो घर छ अनि त्यो घरमा कतिको उहाँहरूलेको रासन पानी छ छैन त्यो चाहिँ एटलिस्ट एउटा अब बिडिओले सक्दैन तर जिल्लाले पनि सक्दैन तर वार्ड पञ्चायतले त त्यो गर्नु सक्छ नि, सो यहाँनिर के देखिन्छ भन्दाखेरि अलिकति पञ्चायतले पनि इफेक्टिभली अनि एक्टिभ रोल प्ले गर्छ, यो कुरा मात्रै म एड अन गर्न चाहन्छु होइन कि मान्छेकोमा सजिलो पनि भएको छ कि अहिले रासन पानी नपाउने बित्तिकै मेरो नाम काटियो भनिन्छ, उहाँले सोच्नु पनि हुन्न के क्राइटेरियामा पर्थ्यो त्यसले गर्दा सायद त्यो नाम काटियो भन्नुभन्दा अगाडि चाहिँ पञ्चायत पनि अथवा जो मान्छेले कम्प्लेन गर्छ भन्छ उहाँ पनि रेस्पोन्सिबल भएर एउटा कोअर्डिनेसनमा आएर चाहिँ कन्सर्न अथोरिटीमा पुऱ्यायो भने सायद यसको समाधान हुन्छ जस्तो लाग्यो, र यसको यो केसेस छोडेर पनि अन्य कल्सहरू पनि हामीले आइरहेको थियो, र मेन त रासन पानीको कुरा गर्नुपर्दा हामीले उहाँहरूलाई पनि यो भन्यो कि हामी इन्डिभिजुअल कलको समाधान सायद गर्न सक्दैनौँ एज अ मिडिया हाउस, किनभने हामीले थुप्रो रिपोर्ट्सहरू कभर गर्ने हुन्छ, हामीले उहाँलाई पनि भन्यो कि हाम्रो काम हो सबै कलेक्टिभ एउटा लिएर
कन्सर्न अथोरिटीकोमा जाने, त्यसै कारण कविता शर्माले कन्सर्न मिनिस्टरसँग पनि बात गर्नुभयो र उहाँले के भन्नुभयो तपाईँले भन्नु? यो विभिन्न समस्या हामीलाई धेरै दिन अघिदेखि जहिलेदेखि यो राहत सामग्री बाँडिने भन्ने खबरहरू हामीले दिन थाल्यौँ, कन्टिन्यू रूपमा कहाँ पुगिरहेको छैन, कहाँ सही तरिकाले वितरण भएको छैन, यो कन्टिन्यू रूपमा मेसेज आइरहेको छ, कलहरू आइरहेको छ है। र हाम्रो एउटा मिडिया हाउसको एउटा जिम्मेवारी हुन्छ, हामी सरकार पक्षले कस्तो प्रकारले यसलाई हेरिरहेको छ, उहाँहरूको भनाइ के रहेको छ भनेर जान्नको निम्ति हामी फुड मिनिस्टर अरुण उप्रेतीकोमा गएका थियौँ र उहाँले एकदमै पोजिटिभ तरिकाले हामीले जतिवटा प्रश्न राख्यौँ है, उहाँले एकदमै पोजिटिभ तरिकाले उत्तर दिँदै इभन उहाँकोमा पनि यो जुन चाहिँ अनइभन तरिकाले जुन राहत सामग्री बाँडिरहेको छ यसको कम्प्लेनहरू उहाँकोमा पनि आएको भनेर उहाँले भन्नुभएको छ। र जति पनि तोकिएको, अघि निर्मलले भनेको जस्तै जुन चाहिँ कुपनमा जति तोकिएको छ त्यो चाहिँ पाउनै पर्छ, बेनिफिसियरीहरूले पाउनै पर्छ र त्यो जो जसले बाँड्ने जिम्मेवारी लिएको छ उहाँले त्यो बाँड्नै पर्छ। यदि पुगेन भने बरु पर्खेर नेक्स्ट डे त्यो दिने, तर जति क्वान्टिटी उहाँहरूले पाउनु लेखिएको छ कुपनमा त्यो दिनै पर्ने भनेर पनि उहाँले भन्नुभयो है। हामीले जुन प्रश्न राखेका थियौँ यो जुन विभिन्न समस्या लिएर, र मैले एउटा यो पनि हाम्रोमा गुनासो आएको थियो आम मानिसबाट कि कहीँ कतै जुन पार्टी लेभलबाट सिएलसी बिएलसीमा पनि यो जुन बाँड्ने जिम्मेवारी दिएकोले गर्दाखेरि पनि यो बाँड्नुमा अलिकति असुविधा भएको, जेन्युन मान्छेमा नगएको र यसलाई कस्तो प्रकारले सरकारले हेरिरहेको छ भन्दाखेरि उहाँले यसको पनि एकदमै पोजिटिभ तरिकाले एन्सर दिँदै यो इन्भल्भमेन्ट एज अ एनजिओ त्यो कुनै पनि पार्टीको हुनसक्छ, त्यसमा एज अ सोसियल वर्कर उहाँहरूले सघाएको हुनसक्छ, तर त्यो सघाएको कुरामा त्यहाँ अन्याय, जनतालाई अन्याय हुनु हुँदैन र यदि कसैले त्यहाँ अन्याय भएको छ, गलत तरिकाले यो वितरण भएको छ भने उहाँहरू विरुद्ध कानुनी कारवाही पनि गरिने भनेर उहाँले भन्नुभयो। र एउटा के गर्नुभयो भने यदि कसैकोमा यस प्रकारको समस्या छ भने इभन उहाँले आफ्नो पर्सनल नम्बर पनि उहाँले दिनुभएको छ र यदि कहीँ उहाँलाई आफूमाथि अन्याय भएको, राहत सामग्री नपाएको छ, पाएको खण्डमा उहाँले इभन मिनिस्टरलाई डाइरेक्टली कल मेसेज गरेर पनि उहाँको गुनासो राख्ने उहाँले आफ्नो तर्फबाट भन्नुभएको। यहाँनिर एउटा डिस्कसनमा एउटा पोइन्ट ल्याउन चाहन्छु है, धेरै जेन्युन बेनिफिसियरिस त छ तर यस्ता बेनिफिसियरिस पनि छ जसले चाहिँ जसको काम छ अलरेडी है, जसको अब घरमा सफिसियन्ट छ, पुग्ने छ, उहाँहरू पनि बेनिफिट्स लिइरहेको चाहिँ धेरै हामीलाई कम्प्लेनहरू आइरहेको छ है। र एज अ टिम अफ सिक्किम क्रोनिकल हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ किनभने अहिलेको समयमा यो यसलाई सहुलियत भनेर हामी भन्न सक्दैनौँ है, यो एउटा निड दिँदैछ, एउटा निड दिँदैछ। त्यसै कारणले गर्दाखेरि चाहिँ आई थिङ्क एभ्री वान सुड बी रेस्पोन्सिबल इनफ टु अन्डरस्ट्यान्ड कि मैले लिनु हुँदैन किनभने मभन्दा उहाँलाई बेसी आवश्यकता छ, उहाँको घरमा काम गर्ने कोही पनि छैन भने एउटा रेस्पोन्सिबल थट लिएर हामीले यदि यो गर्यो भने आई थिङ्क सरल भएर जान्छ भित्र। क्राइटेरिया लेखिएको छ नि, जस्तो वान फ्यामिली वान जब नपाउने, पेन्सन होल्डरहरूले नपाउने, कतिवटा कतिको जनाको घरमा परिवारको घरमा सायद स्यालेरी नपाएको सिचुएसन हुनसक्छ है, उहाँले रासिन किनेको नकिनेको सिचुएसन हुनसक्छ। यदि उहाँहरू त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने, यदि त्यो सिचु अहिलेको सिचुएसनमा उहाँ निडी हुनुहुन्छ भने पनि उहाँलाई दिएनौँ, यो चाहिँ सोसाइटीबाट आउनुपर्छ, समाजबाट आउनुपर्छ। त्यो यो सिचुएसनमा चाहिँ अब आफूलाई चाहेको छैन भने थाहा पाएन, तर भोलिन्टियरली बरु गाउँमा यसो पनि भन्दैछ नि, अब जो निडी छ उनीहरूको लिस्टमा नाम छैन, अब अहिले के सिस्टम आयो भने कुपन जसकोमा छ उसलाई दिने, कुपनमा पनि त छुटिएको हुनसक्छ, बरु भोलिन्टियरली आफ्नो वरिपरि कोही छ भने बरु नाम दिने काम गरे भने। एउटा एउटा कुरो यहाँनिर एड गर्न चाहन्छु, आज मलाई जुन पेनलङ्गका पञ्चायतहरूले है भनिरहेको थियो कि उहाँहरूले वितरण गर्नुहुँदै थियो राहत सामग्री, मैले यो राहत तपाईँहरूले सरकारले राहत सामग्री दिएको छैन भन्दैछ अनि तपाईँहरूले फेरि यहाँ राहत सामग्री डिस्ट्रिब्युट गर्नुहुँदैछ त भन्दाखेरि चाहिँ होइन, यो चाहिँ कुनै एकजना भलो मानिसले है त्यही गाउँको भलो मानिसले चाहिँ 50 जनाको लागि चाहिँ राहत सामग्री आफ्नो खर्चले दिएको भनेर नि यो चाहिँ हामीले बाँडेको एकदमै निडीहरूलाई भनियो। अब यस्तो हिरोजहरू पनि छ, यस्तो साइलेन्ट कन्ट्रिब्युटर्सहरू पनि छ जसले चाहिँ सरकारलाई हेरेको छैन तर आफूको यथाशक्ति आफ्नो क्यापासिटी अनुसार उहाँहरूले चाहिँ समाजलाई हेल्प गरिरहनु भएको छ। आई थिङ्क वी अल क्यान बी द्याट राइट। एउटा पञ्चायतको कुरा निस्किँदैछ नि, पञ्चायतले गर्नुपर्ने, पञ्चायतले गर्नुपर्ने र धेरै मेसेजहरू मैले पढेको थिएँ पञ्चायतहरूको तर्फबाट पनि है, उहाँहरूले गर्नु चाहँदा चाहँदा जस्तै तपाईँले जुन इन्टरभ्यू गर्नुभएको थियो उहाँले भन्नुहुँदै थियो उहाँ रेडी हुनुहुन्छ तर उहाँहरूकोमा त्यो जुन सामग्रीहरू अझैसम्म आइपुगेको छैन, यसमा जुन अघि तपाईँले भन्नुभयो कोअर्डिनेसन अझै पनि है, अब पञ्चायतहरूलाई कस्तो प्रकारले कति एमाउन्ट जानुपर्ने, कति सुविधा पुऱ्याउनु पर्ने त्यो पनि अलिकति नमिलेको जस्तो अहिले देखिरहेको छ। अब यसमा पनि अलिकति ध्यान दियो भने सायद यो जुन वितरण सिस्टममा अलिक सही तरिकाले हामीले अब सरकारपट्टि मात्रै नहेरेर चाहिँ अब हामी सबै रेस्पोन्सिबिल सिटिजन हो भन्ने प्रकार
भन्ने हामीले प्रुफ गर्नुपर्ने हुन्छ कि तपाईँले भने जस कि अब कतिवटा केसेस आएको छ जहाँनिर सरकारी काम गर्नेले पनि पायो भन्ने कुराहरू छ होइन, कतिजना मिन्स जस्तो प्रकारले नपाउनु पर्ने क्राइटेरियामा पर्थ्यो तर पनि पाएको छ भने आई गेस उहाँहरू नै रेस्पोन्सिबल हुनुपर्छ कि आज इट्स टाइम टु से नो हो कि यति बेला चाहिँ किन मेरोमा काम छ मैले नलिनु पर्ने निडी छ उसलाई दिनुपर्ने सायद त्यो आफै गाउँबिचमा पनि त्यसलाई सल्भ गर्न सक्छ समस्या चाहिँ यस्तो भइरहेछ त्यो त थाहा हुन्छ नि त समस्या चाहिँ होइन यस्तो भयो अहिले मान्छेले राहत सामग्री नपाउँदा पाएन भने अहिले पाउनु थाल्यो अब कम्ती बेसी पायो भन्ने गुनासो अनि अर्को कुरा फलनाले पायो कसले थाप्यो कसले थापेन घरमालिकले पनि थाप्यो कुनैको त कसको सेक्रेटरीको को हो के हो गभर्मेन्ट इम्प्लोयरहरू पनि छ उनीहरूले पनि थापिर फेरि माइन्डसेट मान्छेको यस्तो पनि हामीले अनुभव गऱ्यौँ फ्री पाएको सरकारले थापिदिउँ न अब यो स्थितिमा यो सब नगरौँ जसलाई चाहेको छ आवश्यक परेको छ उनीहरूलाई दिने लास्ट एउटा डिस्कसनमा ल्याउन चाहन्छु है धेरै यस्ता कमेन्टेटर्सहरू पनि हुन्छ हाम्रो न्युजमा कमेन्ट गर्नुहुने है जसले चाहिँ यो जति पनि भइरहेको यो घटनाहरू छ जति पनि यो इन्सिडेन्ट इभेन्ट भइरहेको छ यसलाई अलिकति भए पनि पोलिटिकल एङ्गल दिने खोज्नुहुन्छ उहाँहरूले है सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले चुनावको समय होइन अहिले सबैजनाले खालि एउटै कुरो मात्रै ध्यानमा राख्नुपर्छ कि सिक्किममा कोभिड 19 को केस कुनै पनि नआओस् अनि सिक्किममा कुनै पनि व्यक्ति भोकै सुत्नु नजाओस् है यो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ पोलिटिक्सको लागि अर्कै समय हुन्छ अर्कै टाइम हुन्छ तर मलाई लाग्छ सबै एमएलएजहरूले अपोजिसन होस् रुलिङ होस् जोसुकै होस् आआफ्नो क्षेत्रमा हुनुपर्ने आआफ्नो क्षेत्रमा मानिसहरूलाई याद गर्नुपर्ने पञ्चायतसँग कोअर्डिनेसन गर्नुपर्ने चाहिँ आई थिङ्क दिस विल बी अ ट्रु लाइक यु नो डेफिनेसन अफ अ गुड लिडर सो अपोजिसन पोजिसन गभर्मेन्ट एभ्रिवान हामी लागि पर्नुपर्ने छ है टु एन्स्योर द्याट सिक्किमी सोसाइटी सेफ एन्ड हङ्गर फ्री त अब हामी आजको चर्चालाई यहाँ नै अन्त गर्न लागेका छौँ र यस्तै प्रकारको अपडेट्सहरू र विभिन्न प्रकारको जानकारीहरू लिएर सिक्किम क्रोनिकल तपाईँहरूमा आज आइ नै रहेको छ र आइ नै रहनेछ तपाईँहरूले सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला अनि सबैजना जिम्मेवार बनौँ सुरक्षित रहौँ यही सन्देशका साथ हामी सबै अहिलेलाई बिदा चाहन्छौँ नमस्कार।